तपाईँहरू चाहिँ करदाता प्रोत्साहन कार्यक्रममा भाग लिन इन्ट्रेस्टेड हुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोमा म यसको बारेमा फुल डिटेल्स सेयर गर्नेछु कस्तो पेमेन्ट मान्य हुनेछ र कस्तो पेमेन्ट मान्य हुने छैन। यदि तपाईँहरू चाहिँ ई सेवा खल्तीबाट पेमेन्ट गर्नुभयो भने त्यहाँबाट कसरी हामीले कुपन कोड हेर्ने, त्यसैगरी हामीले कुनै पनि ट्रान्ज्याक्सन गऱ्यौँ भने क्यास टु क्यास पेमेन्ट त्यो बापत हामीले बिल पाउँछौँ, भ्याट बिल। त्यो बिललाई कसरी हामी रेजिस्टर गरेर कुपन कोड जेनेरेट गर्ने, सो सबै सेयर गर्नेछु। सो वाच दिस भिडियो टिल द एन्ड। ओके, सो एट फर्स्ट हामी कुरा गरौँ कस्तो पेमेन्ट चाहिँ मान्य हुने छैन। सो फर द्याट सबभन्दा पहिला यदि तपाईँहरू चाहिँ कुनै पनि कमर्सियल नत्र बिजनेस पर्पजेसको लागि गर्नुभयो भने पर्चेज, त्यो पनि मान्य हुने छैन। त्यसरी इलेक्ट्रिसिटी बिल र इन्टरनेट बिल तिरेर तपाईँहरू चाहिँ त्यो अपडेट गर्नुभयो भने त्यसको पनि मान्य हुने छैन। टेलिफोन बिल, एयरलाइन्स टिकट्सहरू, अनि ट्रान्सपोर्टेसन केही पनि ट्रान्सपोर्टेसन गर्नुभयो, यातायात चढ्नुभयो भने त्यसको बिल पनि मान्य हुने छैन। अनि यदि तपाईँहरू चाहिँ कुनै पनि पसलबाट प्यान नभएको नम्बरबाट पेमेन्ट गर्नुभयो भने त्यसको नि मान्य हुने छैन। सो सबभन्दा पहिला तपाईँहरू चाहिँ आफ्नो मोबाइलको कुनै पनि एउटा ब्राउजर ओपन गर्नु होला अनि त्यसपछि यहाँ सर्चमा गएर IRD प्राइस भनेर सर्च गर्नु होला। सो IRD प्राइस सर्च गरिसकेपछि जस्ट यो फर्स्टकै वेबसाइट ओपन गर्नु होला अनि त्यसपछि स्क्रल अप गर्नु होला अनि यहाँ भेट्न सक्नुहुन्छ क्यासको अप्सन हुनेछ। अनि जस्ट क्यासको अप्सनमा क्लिक गर्नु होला अनि त्यसपछि स्क्रल अप गर्नु होला अनि त्यसपछि तपाईँहरू चाहिँ आफ्नो बिलको इन्फर्मेसनहरू यहाँ अपडेट गर्नुपर्ने हुन्छ। जस्ट यहाँ बिल नम्बर इन्टर गर्नु होला अनि त्यसपछि सेलरको प्यान नम्बर त्यो सबै बिलमै हुन्छ। अनि त्यो बिलको इस्युड डेट यहाँ इन्टर गर्नु होला अनि कति एमाउन्टको ट्रान्ज्याक्सन गर्नुभयो त्यो बिलमै हुन्छ, त्यो त्यहाँ चाहिँ इन्टर गर्नु होला। अनि त्यसपछि तपाईँहरू चाहिँ आफ्नो यहाँ नेम अनि त्यसपछि आफ्नो फोन नम्बर अनि आफ्नो एड्रेस यहाँ इन्टर गरेर जस्ट त्यो क्याप्चालाई सल्भ गरेर यहाँ चाहिँ जेनेरेट प्राइस कुपनको अप्सनमा क्लिक गर्नुभयो भने सक्नुहुन्छ तपाईँहरू चाहिँ फाइनली यहाँ चाहिँ मेरो कुपन प्राइस जेनेरेट भइसकेको छ। र यो यदि तपाईँहरू चाहिँ कुनै पनि अनलाइन वालेटबाट पेमेन्ट गर्नुभयो जस्तै कि ई सेवा खल्तीबाट पेमेन्ट गर्नुभयो भने त्यहाँबाट हामीले कसरी चेक गर्ने हाम्रो चाहिँ कुपन कोड कति हो भनेर। सो त्यसको लागि सबभन्दा पहिला तपाईँहरू चाहिँ आफ्नो ई सेवा ओपन गर्नु होला। ई सेवा वालेट छ भने ई सेवा, न त खल्ती छ भने खल्ती तपाईँहरू चाहिँ आफ्नो ब्याङ्कबाट पेमेन्ट गरेको बापत नि पाउन सक्नुहुन्छ कुपन कोड। सो त्यो कुनै कुनै ब्याङ्कले ल्याएको छ, कुनै कुनैले छैन। सो फर द्याट तपाईँहरू जस्ट ब्याङ्कलाई मोबाइल ब्याङ्किङलाई ओपन गरेर यहाँ सर्च बक्समा क्लिक गरेर तपाईँहरू सर्च गर्न सक्नुहुन्छ IRD भनेर, न त ट्याक्स सर्च गर्नु होला। अहिले हामी ई सेवा ओपन गरिसक्यौँ न, जस्ट यहाँ स्क्रोल अप गर्छौँ अनि त्यसपछि यहाँ तल आउनुभयो भने यहाँ हेर्नु सक्नुहुन्छ ट्याक्सपेयर इन्सेन्टिभ प्रोग्राम भनेर, जस्ट यहाँ क्लिक गर्नु होला। अनि यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ मेरो एउटा ट्रान्ज्याक्सन गरेको थिएँ र यहाँ चाहिँ इलिजिबल पेमेन्ट 1 रहेको छ। र तपाईँहरू यहाँ इलिजिबल पेमेन्ट यदि देखाएको छ भने तपाईँहरू चाहिँ अटोमेटिकली पार्टिसिपेट गर्न सक्नुहुन्छ। र जस्ट तपाईँहरू चाहिँ पेमेन्टको अप्सनमा क्लिक गर्नु होला अनि त्यसपछि तपाईँहरू चाहिँ आफ्नो कुपन कोड भेट्न सक्नुहुन्छ। सो यो चाहिँ ई सेवाको लागि भयो। तपाईँहरू चाहिँ यसरी आफ्नो इलिजिबल पेमेन्ट भएकोलाई कुपन कोड हेर्न अनि त्यसपछि खल्ती यति युज गर्नुहुन्छ भने जस्तो तपाईँहरू चाहिँ आफ्नो खल्ती वालेट ओपन गर्नु होला अनि त्यसपछि स्क्रोल अप गर्नु होला अनि त्यो ट्याक्स प्रोग्राम भेट्न सक्नुहुन्छ। यहाँ जस्ट क्लिक गर्नु होला अनि यहाँ क्लिक गरिसकेपछि अहिले मैले कुनै पनि ट्रान्ज्याक्सन गरेको छैन, सो देखाएन। तपाईँहरू यदि गर्नु छ भने त्यो मान्य भएको छ भने यहाँ सबै देखाउनेछ। सो तपाईँहरू चाहिँ यसरी कुपन कोड हेर्न सक्नुहुन्छ र मोबाइल ब्याङ्किङमा पनि यसरी नै हेर्न सक्नुहुन्छ। सो थ्याङ्क यू भेरी मच वाचिङ दिस भिडियो।